त्यसैमा आधारित भएर हामीले चिनलाई के सहयोग गर्न सक्छौँ, चिनले हामीलाई के सहयोग गर्न सक्छ भन्नेमा हाम्रो छलफल आधारित हुन्छ। त्यसो गर्दाखेरिमा चिनको सुरक्षाका कुराहरू, चिनकै चाहिँ के अरे निमित्त हामीले सप्लाई दिन सक्ने के वस्तुहरू हुनसक्छन्। पहिले हामीले खाद्यान्न पनि सप्लाई गर्थ्यौँ, धेरै कुराहरू हुन्थ्यो। कारण गरेर त्यो उपलब्धिलाई संस्थागत गर्नुपर्ने भएको हुनाले सबैको ध्यान त्यहीँ केन्द्रित थियो भनेर हामीले भनिराख्नुपर्ने अवस्था छैन। हाम्रो छिमेकी र अत्यन्त घनिष्ठ भरपर्दो मित्र राष्ट्र चिनका महामहिम राष्ट्रपति सी जिनपिङको भ्रमण भोलि हुँदैछ र दुई दिने भ्रमण यहाँ हुन्छ र यो भ्रमणले के गर्छ भन्ने पनि एउटा जिज्ञासा हुनसक्छ र सरकारले के गर्ला भन्ने अर्को पनि मान्छेहरूको एउटा खालको चाहिँ जिज्ञासा रहिराखेको अवस्था पनि छ। यद्यपि सरकारले आफ्ना काम कारबाहीहरू के छन्, के तयारी गरेका छ भन्ने कुरो हिजै पब्लिक गरिसकेको अवस्था छ, हिजै जनतालाई जानकारी गराउने काम पनि गरेका छ र हामी पूर्व परराष्ट्र मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीजीहरू र यो डिप्लोमेसीमा चासो राख्ने, कलम चलाउनेहरू र राजदूतहरूलाई पनि संलग्न गरेर सम्माननीय प्रधानमन्त्रीले अहिलेको सरकारका सबै कुराहरू जानकारी गराउनु भएको छ र त्यो मिडियाकर्मी साथीहरूकोमा पनि पुगिसकेको अवस्था छ। अब यो भ्रमण अघि पनि कुरा आयो, यो 23 वर्षपछि चिनको राष्ट्रपतिले नेपालको भ्रमण गर्दै हुनुहुन्छ। कहिलेकाहीँ मलाई मिडियाकर्मी साथीहरूले सोध्नुहुन्छ, यो 23 वर्षसम्म यो लेभलको भ्रमण हुन नसक्नुको कारण के हो भनेर भन्नुहुन्छ। यो उच्च स्तरीय भ्रमण भनेको चाहिँ त्यसै यसो जाउँ न घुमेर आउँ भन्ने हुँदैन, आफ्नो आफ्नो मुलुकको राष्ट्रिय इन्ट्रेस्ट पनि हुन्छ, आवश्यकता पनि हुन्छ र भ्रमण गर्दाखेरिमा भ्रमण गर्ने र गराउने मुलुकहरूको बिचको अवस्था र त्यहाँको तयारी पनि हुन्छ। हामी संविधान निर्माण गर्ने काममा धेरै समयसम्म लाग्यौँ र हाम्रो राजनीति 6 महिने 9 महिने सरकार बन्दै परिवर्तन हुँदै गयो र यहाँ राजनैतिक अस्थिरता पनि रह्यो। त्यसले गर्दाखेरिमा हामीले त्यतिखेर संविधान निर्माण गर्ने कुरालाई नै प्राथमिकता दियौँ। नेपाली जनताले लामो सङ्घर्षपछि प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरेर त्यो उपलब्धिलाई संस्थागत गर्नुपर्ने भएको हुनाले सबैको ध्यान त्यहीँ केन्द्रित थियो र हामी सबै पार्टीहरू मिलेर त्यतिखेर संविधान सभाको हिसाब गऱ्यो भने त 31 पछि चाहिँ 33 पार्टी भएका थिए। ती सबै पार्टीहरूले एक ढिक्का भएर हामीले वर्तमान संविधान निर्माण गरेका छौँ र अहिले सरकार चलिराख्दाखेरिमा कहिलेकाहीँ साथीहरूले यो नेकपाको सरकार भन्नुहुन्छ, नेकपाको सरकार होइन, अघि रोमीजीले पनि भन्नुभयो यो सरकारको नेकपाको सरकार होइन, नेकपाले नेतृत्व गरेको नेपालको सरकार हो। हाम्रो शासन पद्धति भनेको बहुदलीय शासन पद्धति हो। बहुदलीय शासन पद्धति भइसकेपछि धेरै पार्टीहरू हुन्छन्, पार्टीका आफ्ना आफ्ना सिद्धान्तहरू हुन्छन्, आफ्ना आफ्ना विचारहरू हुन्छन्, त्यही आधारमा जनताको बिचमा जाने काम हुन्छ। जनताले जुन विचार, जुन किसिमको चाहिँ कार्यक्रमलाई उहाँहरूले रुचाउनुहुन्छ उसलाई सरकार चलाउने उहाँहरूले चाहिँ नि जिम्मेदारी दिनुहुन्छ। त्यही जिम्मेदारीका आधारमा आज नेकपाले यो सरकार चलाइराखेको छ तर नेपालको संविधान अनुसार नेपालको सरकार चलिराखेको छ र अहिले राजनैतिक रूपले नेपालमा स्थिरता आइसकेको र नेपालले समृद्धि र सुखी नेपालीको राष्ट्रिय थिममा अगाडि बढिराखेको अवस्थामा छिमेकी राष्ट्रहरूले पनि हाम्रा क्रियाकलापहरू, हाम्रा अवस्थाहरूलाई निहालेर हेरिराखेको सन्दर्भमा यो कुरा देखिसकेपछि चिनसँग हाम्रो जुन के अरे उच्च स्तरीय भिजिटको आदान प्रदान हुन्थ्यो त्यही सन्दर्भमा अहिले के अरे नेपालका सम्माननीय राष्ट्रपतिको निमन्त्रणामा चिनका सम्माननीय राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। त्यसैले यो भ्रमणको नम्बर एक हाम्रो चाहिँ लक्ष्य के हो भने हामी दुईटा अत्यन्त घनिष्ठ मित्रहरू हौँ, भरपर्दा साथीहरू हौँ। त्यसैले यो भिजिटमा चाहिँ हाम्रो सबभन्दा ठुलो काम चाहिँ नि यो मित्रताको गाँठोलाई अरू खँदिलो बनाउने र हाम्रो यो मित्रतालाई अरू दरिलो बनाउने, अरू बढी उचाइमा यसलाई लैजाने र 21 शताब्दीले ल्याएका परिवर्तन सँगसँगै ज्ञान विज्ञान प्रविधिले ल्याएका जुन परिवर्तन छ त्यो परिवर्तन सँगसँगै राजनीति र सामाजिक परिवर्तनहरूलाई पनि
अगाडि बढाउनु पर्ने हुन्छ र त्यसलाई राजनीतिक नेतृत्वले नेतृत्व गर्ने हुन्छ। त्यसो भएको हुनाले हामी दुईटा देशका के अरे राजनीतिक कर्मीहरू राष्ट्राध्यक्षहरू बसेर छलफल गर्छौँ र आउँदा दिनहरूमा हाम्रा सम्बन्धहरू अरू सुदृढ कसरी बनाउन सकिन्छ त्यसैको बारेमा छलफल गरेर निष्कर्षमा पुग्छौँ। अब जहाँसम्म सम्बन्धलाई उचाइमा पुर्याउने सुदृढ गर्ने भन्ने कुरा छ, यो भाषण गरेर गफ गरेर कुरा गरेर सुदृढ हुँदैन, यसका निमित्त केही कामहरू व्यवहारहरू देखिनुपर्छ। व्यवहार देखिने भनेको काममा देखिने हो। त्यसैले यो भ्रमणमा हामीले चिनले हामीलाई के सहयोग गर्न सक्छ, हामीले चिनलाई के सहयोग गर्न सक्छौँ, पारस्परिक हित र पारस्परिक सहयोगमा आधारित भएर हाम्रा केही एजेन्डाहरू तय भएका छन्। त्यसमा अघि पनि कुरा आएको छ, रोमीजीले भन्नुभएको छ, यो कनेक्टिभिटी। अब कनेक्टिभिटी भन्दाखेरिमा कहिलेकाहीँ मान्छेहरूले सडकको मात्रै कुरा गर्छन्, त्यस्तो होइन। रोड कनेक्टिभिटी हुन्छ, एयर कनेक्टिभिटी हुन्छ, मिडियाको कनेक्टिभिटीको कुरा हुन्छ, तपाईँको इनर्जीलाई आदान प्रदान गर्ने कनेक्टिभिटी हुन्छ, र यो धेरै त्यसको चाहिँ मल्टी डाइमेन्सनल चाहिँ तपाईँको कनेक्टिभिटीको प्रकारहरू हुन्छन्, र ती त्यो कनेक्टिभिटीहरूमा पनि अहिले हाम्रो ध्यान गएको छ र त्यही हिसाबले हामीले यसलाई अगाडि बढाउने भएका छौँ। र त्यो गर्दाखेरिमा हामीले हाम्रो अर्थतन्त्रलाई हामी अगाडि बढाउन चाहन्छौँ। अहिले संसारमा हेऱ्यो भने लगानीको दृष्टिकोणबाट नम्बर एक र इकोनोमीको हिसाबबाट नम्बर दुई अहिले चाइना भएको छ, र त्यो समुन्नत राष्ट्रले हामीलाई के सहयोग गर्ने हो भन्ने एउटा कुरा छ। हामीले पनि उहाँहरूको अपेक्षालाई हामीले पुरा गर्नुपर्छ। त्यो भनेको के हो भने अब अघि भनिएको छ, हामी हाम्रो अहिलेको परराष्ट्र नीति सञ्चालन गर्दा पहिले आफ्नो आफ्नो ढङ्गले अर्थ लगाए भन्ने खालको अवस्था पनि आएपछि हामीले संविधान निर्माण गर्दाखेरिमा नेपालको परराष्ट्र नीति र नेपालको राष्ट्रिय चासो के हो भन्ने कुरा संविधानमा हामीले उल्लेख गरेका छौँ। हाम्रो स्वाधीनता, हाम्रो जनताको के अरे स्वाधीन राष्ट्रको जनताले एक्सर्साइज गर्ने उसका हक अधिकारहरू, अनि हाम्रो स्वाभिमान र के अरे सोभरेन्टी जस्ता कुराहरूलाई हामीले यहाँ हाम्रो नेसनल इन्ट्रेस्टमा हामीले डिफाइन गरेका छौँ। त्यसैमा आधारित भएर हामी परराष्ट्र नीतिलाई परिचालन गर्छौँ र सञ्चालन गर्छौँ। त्यो छिमेकीसँग पनि गर्छौँ र अरू मित्रहरूसँग पनि हामीले त्यही आधारमा गर्छौँ। त्यसैले यही आधारमा हामी हाम्रो परराष्ट्र नीति चलाउने हुनाले त्यसैमा आधारित भएर हामीले चिनलाई के सहयोग गर्न सक्छौँ, चिनले हामीलाई के सहयोग गर्न सक्छ भन्नेमा हाम्रो छलफल आधारित हुन्छ। त्यसो गर्दाखेरिमा चिनको सुरक्षाका कुराहरू, चिनकै चाहिँ के अरे निमित्त हामीले सप्लाई दिन सक्ने के वस्तुहरू हुन सक्छन्। पहिले हामीले खाद्यान्न पनि सप्लाई गर्थ्यौँ, धेरै कुराहरू हुन्थ्यो। अहिले एउटा चाहिँ हाम्रो राजनीतिक अस्थिरता, अर्को चाहिँ हाम्रो पनि जनसङ्ख्या वृद्धि, अरू चाहिँ नि हाम्रो खेती प्रणालीमा आएको ह्रास, यसले गर्दाखेरि हामी त्यो सप्लाई दिन सकेका छैनौँ। तर चिनले प्रविधिको विकास गरेको छ, उन्नति गरेको छ। चिनिया प्रविधिलाई नेपालमा कृषि क्षेत्रमा हामी कसरी लागू गर्न सक्छौँ, त्यो प्रविधि हामी कसरी सेयर गर्न सक्छौँ, हामीले अन्य क्षेत्रमा त्यो प्रविधि शिक्षाको स्वास्थ्यको क्षेत्रमा कसरी लगाउन सक्छौँ, त्यो कुरा हामीले लिनुपर्नेछ भने हाम्रो ठाउँको स्रोत साधनलाई त्यसबाट विकास गरेर उत्पादन भएका वस्तुहरूलाई चिनिया बजारमा हामी कसरी पुर्याउन सक्छौँ, जसले गर्दा हाम्रो ट्रेडमा भएको जुन इम्ब्यालेन्स छ त्यसलाई हामी मिनिमाइज गर्दै रिड्युस गर्दै हामी ब्यालेन्सप्रति उन्मुख हुन सक्छौँ, त्यो पनि आजको आवश्यकता हो। त्यसैले त्यो कुराहरूमा हामी लाग्छौँ। कहिलेकाहीँ कुरा उठ्दाखेरिमा बजारमा हिँड्दाखेरिमा साथीभाइले गफ गरेको कुरा गरेको कहिलेकाहीँ सोधेको प्रश्न पनि छ कि चाहिँ यो चिनको बिआरआई र इन्डियाको चाहिँ आइपिएसलाई कहिलेकाहीँ मान्छेले जोड्ने गर्छ, तर त्यसरी जोडेर हेर्ने होइन। आइपिएस र यो चाहिँ बिआरआई भनेको बिल्कुल भिन्न कुराहरू हुन् र आइपिएसलाई हेर्दा आइपिएसको के हो कन्टेन्ट, के हो त्यसको चाहिँ नि रूप, के हो त्यसले गर्न खोजेको कुरा, त्यसलाई छुट्टै अध्ययन गर्नुपर्छ। अनि यो बिआरआईलाई हेर्दाखेरिमा यसको कन्टेन्ट के हो, यसले के गर्न खोजेको छ, यसलाई छुट्टै हामीले हेर्नुपर्छ। त्यसो गर्दाखेरिमा दुइटैमा हामीले के कुरा चाहिँ हामी स्वीकार्दैनौँ यदि आएछ भने, भन्दाखेरिमा यदि त्यहाँ सैनिक र रणनीति पनि संलग्न छ भने नेपालले त्यसलाई स्वीकार्दैन, त्यो हामी लिँदैनौँ। हामीले नकारेर विरोध गरेर होइन, उहाँहरूलाई स्पष्ट रूपमा डिप्लोमेटिकल्ली एकदम मित्रतापूर्ण व्यवहार गरेर हामी के भन्छौँ भने
यो पक्षमा हामी असंलग्न राष्ट्र, शान्तिकामी, बुद्ध जन्मेको देशको हामी नागरिक र बुद्ध शान्तिका आपोसल भएको हुनाले हामी चाहिँ अहिले यो हतियारको राजनीतितिर हामी जान चाहँदैनौँ। हामी अर्थतन्त्रको बाटोमा हिँड्न चाहन्छौँ। फेरि नेपालले एउटा वैचारिक हिसाबले के विश्वास गर्छ भने अबको दुनियाँलाई परिवर्तन गर्ने, विचारलाई परिवर्तन गर्ने, समाजलाई परिवर्तन गर्ने, संस्कारलाई परिवर्तन गर्ने बल प्रयोगबाट होइन, अब त्यसलाई परिवर्तन भनेको विचारबाट गर्ने हो। विचारमा भिन्नता हुन सक्छन्, भिन्न भिन्न विचारको बिचमा मित्रतापूर्ण ढङ्गबाट बसेर बहस छलफल गर्न सकिन्छ, छलफलबाटै हामी एउटा निष्कर्ष खोज्न सक्छौँ। त्यसो भएको हुनाले अब हाम्रा परराष्ट्र नीति त्यो चल्दाखेरिमा इकोनोमिक पाटोलाई हामीले स्वीकार्छौँ। त्यसैले यो आइपिएसको कुरा गर्दाखेरिमा कहिलेकाहीँ यो एमसिसीसँग पनि त्यहीँभित्र हालिदिएको पाइन्छ। एमसिसी र आइपिएस बिल्कुल भिन्न हो भन्ने कुरा अमेरिकन मित्र राष्ट्र अमेरिकाको तर्फबाट पनि त्यो प्रष्ट पारिसकेको अवस्था छ। त्यसले गर्दा हामी एमसिसीलाई हामीले नकार्नुपर्ने भन्ने कुरा छैन, तर हामी एकैचोटि त्यो स्ट्राटेजी पनि के हो त्यसको कन्टेन्टलाई समष्टिगत रूपमा नबुझिकन त्यसको न हामी विरोध गर्छौँ न हामी संलग्न हुन्छौँ। त्यस्तै यो बिआरआईको कुरा गर्दा यसको इकोनोमिक पाटो छ, यसले हामीलाई एउटा योगदान के गर्यो भने अब हाम्रो मुलुकलाई कतैबाट नाकाबन्दी भएर चाहिँ हामी अप्ठ्यारोमा पर्छौँ कि भन्ने ठाउँबाट हामीलाई अलिकति उन्मुक्ति दिएको छ। यद्यपि ती बाटाहरू खोल्न बाँकी नै छन्। अघि सडकका कुराहरू आउँदाखेरिमा हामीले 4-5 वटा 6 वटा चाहिँ हाम्रा नाकाहरू खोल्ने कुरा गरेका छौँ। यो भ्रमणमा नम्बर एक प्रायोरिटीमा परेको चाहिँ नि रसुवागढी काठमाडौँको बाटो हो र यो चाहिँ केरुङसँग जोडिने कुरा हो र यसमा यो बाटोलाई पनि उन्नति गर्ने, यहाँ यसमा टनेल पनि बनाउने जसले गर्दा नुवाकोट जाँदाखेरिमा अहिले गुर्जे भन्ज्याङको जुन चाहिँ बडो व्यवधान हामीले खप्नुपर्छ त्यसबाट उन्मुक्ति हामी पाउँछौँ र त्यो टनेलसहितको बाटो हामी बनाउँछौँ र त्यही बाटोबाट हाम्रो चाहिँ अरू कुराहरू हामी गर्दै जान्छौँ। त्यस्तै अर्को अहिले भइराखेको सडकहरूमा के भनिन्छ भने कि अघि मेरो साथीले मुस्ताङको कुरा गर्नुभएको छ, त्यस्तै चाहिँ धेरै ठाउँहरू छन्। हाम्रो यही रसुवागढीकै कुरा गऱ्यो भने पनि धेरै अल्टिच्युड क्रस गरेर जानुपर्छ। धेरै अल्टिच्युड भएपछि त्यहाँ हिउँ परेको बेलामा के अरे यातायात बन्द पनि हुन सक्छन्। त्यो हिसाबले हेर्दा सबभन्दा सरल चाहिँ किमाथाङ्का हो भन्ने चाहिँ नि अहिले फिजिबिलिटीमा आएको कुरा छ, त्यसलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ र चिनसँगको सम्बन्धलाई यी करिडोरहरूलाई ओपन गर्ने, हाम्रा वस्तुहरू आदान प्रदान गर्ने, आवत जावत गर्ने। तर यो सँगसँगै कसै कसैले चाहिँ फेरि पनि कहिले कहिलेको पुरानो विचारहरू लिएर अनि चिनलाई नेपाल ल्याएका जस्ता कुराहरू गर्छन्। हामी यतातिर ढल्किया या उतातिर ढल्किया कुरा गर्छन्। नेपाल आफ्नो शिर ठाडो छ, सगरमाथा जत्तिकै दृढतापूर्वक आफ्नो शिरलाई ठाडो गरेर राष्ट्रको स्वाधीनतालाई, राष्ट्रको सार्वभौमिकतालाई जोगाउने र मित्र राष्ट्रहरूसँग चाहिँ नि हातेमालो गरेर सम्बन्धहरूलाई चाहिँ सुदृढ बनाउने, यो हाम्रो चाहिँ नीति भएको हुनाले यसमा हामी यता ढल्किने या उता ढल्किने छैन। हामी आफ्नो राष्ट्रको हित अनुकूल मित्र राष्ट्रहरूसँग समझदारीपूर्ण व्यवहार गरेर हामी अगाडि जाने हो, त्यसैले त्यही ढङ्गले जान्छौँ। अहिले यो रेलवेको पनि कुरा छ, रेलवे केमा म भन्छु, रेलको बारेमा के हुन्छ भने छलफल पनि हुन्छ, रेल ल्याउने कुरामा सहमति हुन्छ, तर अवस्था के छ भने भर्खर फिजिबिलिटी स्टडी गर्ने अवस्थामा हामी रहेको छौँ। फिजिबिलिटी स्टडी गरिसकेपछि त्यसको चाहिँ डिपिआर तयार गर्नुपर्ने हुन्छ। फिजिबिलिटीले त्यो सम्भाव्यता छ भनिसकेपछि अनि हामी डिपिआर तयार गर्छौँ। त्यो डिपिआर तयार भइसकेपछि अनि बल्ल त्यसका कस्टिङका कुरा हुन्छन्। त्यो कस्टिङको कुरा भइसकेपछि त्यो कस्ट हामीले कहाँबाट जुटाउँछौँ, त्यसको स्रोतहरू के हो, त्यतिखेर कुरा हुन्छन्। स्रोतका विषयमा कुरा गर्दाखेरिमा नेपालको आर्थिक अवस्थाले गर्दाखेरिमा मित्र राष्ट्रहरूले पनि बुझ्या छ हामीले नेपाललाई हामीले सहयोग गर्दाखेरिमा अलि बढी ग्रान्ट दिनुपर्छ भन्ने पनि उहाँहरूले बुझ्नु भएको छ अनि अलि ग्रान्ट सबै ग्रान्ट दिन सकिँदैन भन्ने अवस्थामा सफ्ट लोनको पनि उहाँहरूले बुझ्नु भएको छ, हामी त्यो पनि लिन सक्छौँ। त्यसपछि चाहिँ हाम्रो आफूभित्रका स्रोत साधनहरूलाई पनि परिचालन गर्न सक्छौँ र त्यो रूपले हामी रेल पनि ल्याउन सक्छौँ र रेल चिनबाट मात्र आउने होइन, भारतसँग पनि, भारतको प्रधानमन्त्रीसँग नेपालका प्रधानमन्त्रीले द्विपक्षीय बडो मित्रतापूर्ण कुराकानी गरिसकेपछि भारतसँग पनि एउटा समझदारी उहाँहरूको बिचमा के भएको जानकारीमा आएको छ भने
रक्सोलदेखि काठमाडौँसम्म भारतले पनि फिजिबिलिटी स्टडी गर्ने, डिपिआरको पनि चाहिँ तयार गर्ने र त्यहाँबाट पनि रेल ल्याउने भन्ने कुरा भएको छ। यसले नेपाललाई चाहिँ यो पहिले भन्ने गरेको थियो नि, यो चाहिँ के भन्छ यो ल्यान्ड लक्ड कन्ट्री भनेको ठाउँलाई चाहिँ यो ल्यान्ड लिङ्क्डमा त्यसले जोड्छ र भारत र चिनलाई अब फरक फरक आँखाले हेर्नु पर्दैन। फरक फरक उहाँहरूको राजनीतिक पद्धति फरक छ त हाम्रो पनि राजनीतिक पद्धति फरक छ। हाम्रो इन्डियासँग पनि मिल्दैन, चिनसँग पनि मिल्दैन, हाम्रो अलि भिन्नै छ। उस्तै भन्छ नि कहिलेकाहीँ, त्यो उस्तै त धेरैसँग हुनसक्छ। उस्तै हुनु र उस ठ्याक्कै हुनु त फरक हो नि। त्यसो भए हुनाले उस्तै त धेरै कुराहरू खोज्न जाँदा हामी मान्छेको कमन कुरा गऱ्यो भने हामी जम्मै मान्छे त उस्तै छौँ नि, तर हाम्रा चाहिँ भावनाहरू, हाम्रा सोचहरू, हाम्रा व्यवहारहरू फरक छन्। त्यसरी नै मुलुकहरूको पनि फरक हुन्छ। त्यसो भएको हुनाले हामी दुईवटा मित्र राष्ट्रको बिचमा, भारत र चिनको बिचमा पनि अत्यन्त राम्रो सम्बन्धहरू विकास भएर गएको छन्, व्यापारहरू राम्रोसँग भइराखेका छन्। अहिले नै सी जिनपिङ यहाँ आउनुभन्दा अगाडि इन्डियामा प्रधानमन्त्रीसँग उहाँ बसेर कुरा गर्दै हुनुहुन्छ र त्यो कुराबाट उहाँहरू त्यो आफ्नो सम्बन्धहरूलाई अरू सुदृढ बनाउने काममा लाग्नु भएको छ भने भोलि उहाँ यहाँ आएपछि हामी पनि हाम्रो सम्बन्धलाई सुदृढ बनाउन चाहन्छौँ। त्यसैले यो भ्रमण चाहिँ नेपालको हितमा र चिनको पनि हितमा, चिनको पनि हितमा, नेपालको पनि हितमा हुन्छ भन्ने मन लाग्छ। यो दुवै देशको हितमा यो भ्रमण चाहिँ सफल रूपले चाहिँ नि सम्पन्न भएर अनि आउँदा दिनहरूमा हाम्रा विकास निर्माणका ढोकाहरू, ती एभेन्युजहरू चाहिँ ओपन हुनेछन्। त्यसैबाट चाहिँ हामी पनि आर्थिक उन्नतिमा जानेछौँ। चिनीहरूले यो अहिले तपाईँले सोध्नुभयो रेलको बारेमा पनि छलफल हुन्छ, एउटा रेल ल्याउने कुरामा समझदारी हुन्छ, तर त्यसको अवस्था मैले बताएको छु, त्यो अवस्थामा छ। त सडकको पनि मैले बताएँ, प्रविधिको कुरा गरेँ, इनर्जीमा, यो सब कुराहरूमा चाहिँ छलफल हुन्छ र के भायबल हुन्छ र प्रायोरिटीका आधारमा अहिले एग्रिमेन्टमा साइन पनि हुन्छ र त्यो साइन भएको एग्रिमेन्टलाई हिजो अस्ति कतिपय कुराहरूमा कहिलेकाहीँ एग्रिमेन्ट भएर पनि इम्प्लिमेन्टेसन नभएका जस्ता आशंकाका कुराहरू पनि छन् नेपालमा। तर यो अहिले चाहिँ हामी जे समझदारी बनाउँछौँ, जे कुरामा हामी एग्रिमेन्टमा साइन गर्छौँ, त्यो कुराहरू व्यवहारमा उतार्छौँ, त्यसलाई कार्यान्वयन गर्छौँ र नेपालको उन्नतिमा पनि यसले योगदान गर्नेछ र यसले दुईवटा देशको भाइचारा नातामा पनि यसले प्रगति गर्नेछ र चिनलाई पनि आश्वस्त बनाउँदै चिनको आवश्यकतालाई हाम्रो सोभरेन्टीलाई के अरे आधार बनाएर हामीले आफ्नो सोभरेन्टीलाई जोगाएर आफ्नो इन्डिपेन्डेन्सलाई जोगाएर चिनको स्वतन्त्रता र उसको आफ्नो नीतिलाई हामीले सम्मान गरेर हाम्रो नीतिलाई चिनले सम्मान गर्ने गरेर त्यसरी हामी यो समझदारीलाई विकास गर्छौँ र यो भ्रमणलाई हामी निष्कर्षमा पुर्याउँछौँ भन्ने मलाई लाग्छ। र म यति कुरा भन्छु र साथीहरूको केही रह्यो जिज्ञासा भने म पछि बोल्नेछु। धन्यवाद।